हमलाको हमला। प्रचण्डजीले सशक्त द्वन्द्व गर्नुभयो 10 वर्ष। त्यसपछि 62-63 सालको जनआन्दोलनपछि उहाँ खुला राजनीतिमा आइसकेपछि माओवादी केन्द्र आजको दिनमा एमाले पार्टीसँग एकताको निकट पुगेको छ र चुनावी तालमेल र वाम गठबन्धनका साथ उहाँहरू जसरी जानुभयो अहिले आएर अब पार्टी एकतामा उहाँहरू लागि पर्नु भएको छ। यो अवस्थामा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड के भन्नुहुन्छ त? यो सरकारको चुनौती के छ त? अप्ठ्यारा के छ त? अथवा संहिता अब कसरी जनताको मनमा बस्न सक्छ? अथवा विकास र समृद्धि कसरी हुन सक्छ? नेपाल भारत सम्बन्ध कस्तो किसिमको हुन सक्छ? अथवा नेपाल भारत चीन सम्बन्धको कुरा गर्दाखेरि अब नेपालको विकास र समृद्धिमा अन्तर्राष्ट्रिय क्षेत्रको सहयोग र समर्थन कतिको जुटाउन सकिन्छ? यसबारेमा आज हामी नेपाली राजनीतिका अत्यन्त सफल र कुशल व्यक्तित्व र चमत्कारी नेता प्रचण्डसँग विशेष कुराकानी गर्दैछौँ। कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद तपाईँलाई। म सब ठिक छु। देशको राजनीति कता गइरहेछ? अब सम्भावना के छ? चुनौतीहरू के छ? 2 वर्ष अगाडि जहाँ जहाँ जनतालाई पनि चिन्ता थियो, सबै देशभक्त नेपालीहरूलाई पनि चासो थियो के होला कसो होला, संविधान बन्ला नबन्ला, कार्यान्वयन होला नहोला भन्ने चिन्ताबाट गुज्रिँदै आएर चुनाव के होला भन्ने थियो। चुनाव भयो, तिनटै चक्र चुनाव, स्थानीय प्रादेशिक सङ्घीय निर्वाचन भयो, तिनै तहको सरकार बन्यो। अब जनतामा एउटा भरोसा र विश्वास पैदा भएको छ। अब हामीले जनताको अगाडि जे प्रतिबद्धता व्यक्त गरेको हो, अब सुशासन, स्थायित्व र विकास समृद्धि यो दिन सक्ने कि नसक्ने भन्ने चुनौती अहिलेको मुख्य चुनौती। किनभने तपाईँले राजनीतिक क्रान्ति गर्नुभयो हाम्रो देशमा, सशक्त द्वन्द्व गर्नुभयो र गिरिजाप्रसाद कोइरालासँग तपाईँले 12 बुँदे समझदारी गरेर सुरु गरेको शान्ति र विकासको राजनीतिले साँच्चै अब निकास पाएको हो? आधारभूत रूपले निकास पायो भन्ने मेरो विश्वास छ। किनभने सशस्त्र विद्रोहलाई शान्तिपूर्ण ढङ्गले एउटा राजनीतिक रूपान्तरण सहित समाधान गर्ने एउटा मौलिक चाहिँ मान्यता नेपालमा स्थापित भयो। यसमा यदि गिरिजाप्रसाद कोइराला जस्तो टावरिङ पर्सनालिटी नभएको भए र मैले पनि अलि जोखिम उठाएर भए पनि अब यो देशमा योभन्दा बढी युद्ध होइन, अब शान्ति र विकासतिर हामी लाग्नु पर्दछ। राजनीतिक परिवर्तन चाहिँ समझदारीका साथ, सहमतिका साथ, लोकतान्त्रिक शक्तिहरूसँगको सहमतिले राजनीतिक परिवर्तन संस्थागत गर्ने र विकासतिर लाग्ने, त्यसको निम्ति मैले सबै किसिमको जोखिम उठाउन तयार भएको र गिरिजाबाबु र मेरो जस्तो एउटा विश्वासको सम्बन्ध बन्न गयो, त्यसको परिणाम सफल भयो। गिरिजाप्रसाद कोइराला तपाईँले कन्भिन्स गर्नुभयो नेपालमा राज संस्था अन्त्य गर्नुपर्छ भनेर। अब केपी शर्मा ओलीलाई तपाईँ कन्भिन्स गर्न सक्नुहुन्छ नेपालमा आर्थिक क्रान्ति गर्नुपर्छ भनेर? ओलीसँग तपाईँको केमिस्ट्री मिलेको छ? अब यो कुरा के हो भने नि, गिरिजाप्रसाद कोइराला या प्रचण्ड माओवादी भन्ने कुरा इतिहासका उपज हुन्। पहिला हामी व्यक्तिमा हेर्ने भन्दा पनि चाहिँ हामीले वस्तुगत राजनीतिक विकास र इतिहासको विकासको प्रक्रियामा हेर्नुपर्छ। गिरिजाप्रसाद कोइराला दशकौँसम्मको नेपाली राजनीतिक सङ्घर्षको उपज हो। गिरिजा त्यत्तिकै गिरिजा हुनुभएको होइन। र माओवादी आन्दोलन पनि नेपाली राजनीति र नेपाली इतिहासको उपज हो। र नेतृत्व हुनुको नाताले गिरिजाबाबुको र मेरो पहिलो भेटबाट नै एउटा विश्वासको सम्बन्ध कायम भयो। उहाँले मलाई बताउनु भयो कि गणतन्त्रसम्म जाने हो, तर अहिले नै मैले सबै कुरा भन्न मिल्दैन, तपाईँ भरोसा गर्नुहोस् मलाई, गणतन्त्रमा देश गयो अब भन्ने विश्वास दिलाउनु भएको थियो। तपाईँको गिरिजाप्रसाद कोइरालासँग पहिलो भेट हुँदाखेरि उहाँ गणतन्त्रको लागि तयार हुनुहुन्थेन? तयार हुनुहुन्थेन होइन, उहाँ आफू मानसिक रूपले तयार भइसक्नु भएको थियो, तर त्यो कुरालाई पब्लिकली डिक्लेयर गर्ने स्थितिमा उहाँ पुगिसक्नु भएको थिएन। उहाँले मलाई चाहिँ भरोसा गर्नुभयो र भन्नुभयो गणतन्त्र हुन्छ नेपालमा, तरिका मिलाएर कदम मिलाएर हुन्छ भनेर भन्नुभयो र मलाई विश्वास दिलाउनु भयो। उसो तपाईँको पहिलो भेट कस्तो भयो गिरिजाप्रसाद कोइराला? पहिलो भेट नै असाध्यै राम्रो भयो। पहिलो भेटमा खुलेर कुराकानी गरियो। अब कति सहज भयो भने उहाँ असाध्यै स्मोकर हुनुहुँदो रहेछ उहाँ त्यति बेला। पछि त उहाँले छोड्नुभयो सिगरेट पिउन। मेरो पहिलो भेटको बेलामा उहाँ यति धेरै सिगरेट पिउनु हुँदो रहेछ, मैले पनि सिगरेट छोडेको थिइनँ। अब उहाँ चाहिँ अलि वृद्ध होइन, वरिष्ठ मान्छे। मैले उहाँको अगाडि चुरोट नखाउँ, मैले पनि चुरोट पिउँथेँ। चुरोट नपिउँ होला भन्ठानेको त तपाईँ पिउनुहुन्छ चुरोट पिउनु न भन्नुभयो र अनि उहाँसँग
सहज वातावरणमा हामी सिगरेट पिउँदै कुरा गरे हो। त्यो कति घन्टा कुरा गर्नुभयो पहिलो भेटमा गिरिजाप्रसाद कोइरालासँग तपाईँ? झन्डै 2 घन्टा जति कुरा गरियो। कहाँ गर्नुभयो त्यो? 2 घन्टा कुराकानी गरियो। अहिले त्यो सबै नबताउँ होला। हामी भूमिगत रूपमै गरियो, कुरा गरेको भारतमै हो, यो सबैलाई थाहा भएकै कुरा छ। उसमा तपाईँको गिरिजाप्रसाद कोइरालासँगको पहिलो भेट भारतमा भयो? भारतमा भएको हो र भारतमै हाम्रो कुराकानी भएको हो र पहिलो भेटमा नै उहाँले चाहिँ सहमति र सम्झौताको निम्ति ऐतिहासिक रूपले आवश्यक भयो, तपाईँ शान्ति प्रक्रिया आउनुहोस्, देश गणतन्त्रमा जान्छ भन्ने भरोसा मलाई दिलाएपछि त्यो छलफल पनि बडो सहज वातावरणमा अगाडि बढ्दै गयो र अनि त्यहीँबाट एउटा विश्वासको स्थिति बन्यो र बाराबन्दी समझदारीको आधार तयार। एक दिन मलाई गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो, प्रचण्ड भनेको राजनेता हो, हेर हामीले सँगै लिएर जान सक्यौँ भने मात्रै हामी देशमा विकास समृद्धि अथवा संविधान सभाबाट संविधान दिन सक्छौँ, होइन भने सक्दैनौँ भनेर भन्नुभएको थियो। तपाईँले चाहिँ गिरिजाप्रसाद कोइरालासँग कुरा गर्दाखेरि त्यो अनुभूति पाउनुभयो? मैले पाएँ, किनभने पहिलो भेटबाट नै हाम्रो कुरा चाहिँ छिचोलिएर नै कुरा भयो र एउटा भरोसाका साथ कुरा भयो र उहाँले म चाहिँ अगाडि बढ्छु, तपाईँको साथ चाहियो भनेर भन्नुभयो। तपाईँ अगाडि बढ्नुहोस्, मेरो साथ हुन्छ भनेर मैले भने। संविधान सभाको कुरा भयो, गणतन्त्रको कुरा भयो, राजतन्त्रका कुरा भए, सबै कुराहरू भए। त्यसपछि हाम्रो लगातार फेरि पछाडि नफर्किने गरी विश्वास भइरह्यो। यो बडा विचित्र लाग्छ। त्योभन्दा अगाडि दार्शनिक ढङ्गले, राजनीतिक ढङ्गले नेपाली कङ्ग्रेस, गिरिजाप्रसाद कोइराला र हाम्रो बिचमा निकै ठुलो चाहिँ अविश्वासको खाडल थियो। त्यो पहिलो भेटबाट नै त्यो खाडल पुरियो। अविश्वासको सम्बन्ध विश्वासमा, भिन्नता चाहिँ एकतामा, समानतामा, समझदारीमा बदलियो। त्यसपछि मेरो लगातार बाराबुँदे समझदारी हुनुभन्दा अगाडि पनि फोनमा लगातार कुरा भइराख्यो र फोनमा कुरा गर्दा मैले गिरिजाबाबुसँग फोनमा कुरा गर्ने कुरो चाहिँ लोकेसन आइडेन्टिफाई होला कि र फेरि त्यहाँ चाहिँ बम्बार्डिङ होला कि भन्ने थियो त्यो बेला स्थिति। किनकि म बसेको लोकेसन थाहा पाउने बित्तिकै चाहिँ सेना पुलिसबाट चाहिँ त्यहाँ बम्बार्डिङ भइहाल्थ्यो। कुनै कारणले त्यो लिकेज हुने भयो त भोलिपल्ट त्यहाँ बम खस्यो त्यो ठाउँमा। म बसेको ठाउँ जुन घरमा म बस्थेँ त्यहाँ त मैले पछि देखाएँ पनि। त्यो ठाउँ मात्रै होइन, म कुनै ठाउँमा चाहिँ आज अस्थायी 1 दिनको लागि सेल्टर बसेको ठाउँमा पनि लिक भयो भने भोलिपल्ट त्यहाँ हेलिकप्टर पुगेर बम्बार्डिङ गरेकै हुन्थ्यो। त्यो स्थिति थियो। त्यसकारण मैले रोल्पामा भूमिगत बस्दा चाहिँ, भूमिगत त के, रोल्पा त म खुलै बस्थेँ भन्दाखेरि यहाँ काठमाडौँमा मात्रैबाट हेर्दा मात्रै भूमिगत देखिने हो। चाहिँ म फेरि आफ्नो गाउँ जिल्लाहरूमा चाहिँ म खुलै हुन्थेँ। तर मैले फोन गिरिजाबाबुलाई गर्नु पर्यो भने रोल्पाबाट कहिले म दाङ आएर फोन गर्थेँ र अनि फर्केर रोल्पै गएर बस्थेँ। कहिले म रोल्पाबाट रुकुम गएर फोन गर्थेँ, कहिले रोल्पाबाट सल्यान गएर फोन गर्थेँ। अनि इन्डियामा भूमिगत भएको बेलामा मैले हिजो एउटा कार्यक्रममा भने पनि त्यो कुरा, म बम्बई बसेको थिएँ केही समय पार्टीकै कार्यक्रमको सिलसिलामा। अनि म बम्बईबाट गिरिजाबाबुलाई फोन गर्न चाहिँ म गोवा जान्थेँ। कुरा त्यहाँ फास्ट ट्र्याक रोड छ कि, खुब राम्रो रोड छ, त्यहाँ 2-2.5 घन्टा लाग्थ्यो। म गोवा गएर बम्बईबाट फोन गरेर बेलुका फेरि बम्बई आएर बस्थेँ, ताकि त्यो लिक भइहाल्यो भने पनि गोवामा खोजोस् पुलिसले, बम्बई चाहिँ म ध्यान नदियोस् भन्ने मेरो हुन्थ्यो। यसरी चाहिँ हाम्रो लगातार लामो कुरा हुन्छ। तपाईँ जोखिम मूल्य राजनेता पनि हो। शान्ति र कान्तिको लागि अथवा विकास र समृद्धिको लागि अथवा संविधान सभाबाट संविधान दिनुपर्छ भन्ने बारेमा तपाईँले कतिपय छ नि जोखिम मूल्य पनि निर्णय गर्नुभयो। गिरिजाप्रसाद कोइराला र तपाईँको बिचमा त एउटा समझदारी भयो होइन, देशमा अब संविधान सभाबाट संविधान आयो, कार्यान्वयन भयो प्रचण्डजी। अब ठ्याक्कै हामी एउटा मिलनबिन्दु, एउटा सहमति र सहकार्यको मिलनबिन्दुको कुरा गर्दाखेरि तपाईँले गिरिजाप्रसाद कोइरालालाई अन्तिम भेटेको कहाँ र के कुरा भयो भन्नुहोस् त उहाँसँग? होइन, अन्तिम भेटेको मैले हस्पिटलमा हो। यो चाहिँ के अरे गङ्गालाल मुटु सम्बन्धी हस्पिटलमा मैले गङ्गालाल हृदय केन्द्रको उहाँको क्याबिनमा चाहिँ भेट भएको हो। अरू सबैलाई चाहिँ बाहिर पठाएर मलाई एक्लै चाहिँ कुराकानी भएको हो त्यहाँ। र उहाँले भनेको कुरा मैले धेरै पटक सार्वजनिक पनि गरेको छु, तपाईँको जिम्मामा दिएर जाँदैछु भन्नुभयो उहाँले। देश तपाईँको जिम्मामा दिएर जाँदैछु भनेर गिरिजाबाबुले भन्नुभयो। दिएर जाँदैछु, तपाईँले सम्हाल्नु होला। बडो भावुक मुद्रामा त्यो बुढो मान्छेले होइन, झन्डै चाहिँ मृत्युशय्या रहेछ, त्यो मृत्युशय्यामा बसेर उहाँले भनेको कुराले चाहिँ अझ बढी मलाई भावुक पनि बनायो, जिम्मेवार पनि बनायो। र विगतमा मैले केही कुरा चाहिँ मिलाउन सकेनछु भन्ने कुराको महसुस पनि मलाई त्यति बेलै भएको हो र
त्यसपछि मैले गिरिजाबाबुलाई राष्ट्रपति नबनाउनु हाम्रो तर्फबाट भएको एउटा ठुलो राजनीतिक त्रुटि हो भनेर मैले रियलाइज गरेर जनतालाई मैले भनेको पनि गिरिजाबाबुको त्यो भनाइपछि मैले चाहिँ किनभने यस्तो व्यक्तित्वलाई राष्ट्रपति बनाएको भए 5 वर्षमा संविधान पनि बन्थ्यो, देश पनि एउटा नयाँ गति लिन्थ्यो भन्ने महसुस मलाई भयो। यद्यपि त्यति बेला हाम्रो आन्तरिक पार्टीको डाइनामिक्सको कारणले मैले बनाउन सकिनँ। मैले व्यक्तिगत चाहना भए पनि सकिनँ। नसक्दा त पार्टी अध्यक्षको नाताले, शान्ति सम्झौताको हस्ताक्षरकर्ताको नाताले नैतिक जिम्मेवारी मेरो नै हुन्छ। त्यसकारण गिरिजाबाबुसँग भएको मेरो अन्तिम भेट त्यही हो। त्यसपछि भेटेको भनेको उहाँ चाहिँ को अवसान भइसकेपछि उहाँको शव उहाँकै छोरीको घरमा, सुजाताको घरमा मैले भेटेँ। प्रचण्डजी, तपाईँ अत्यन्त भावुक व्यक्ति पनि हो नेपाली राजनीतिमा। 10 वर्ष सशस्त्र क्रान्ति भनेको सितिमिति कसैले गर्न सक्दैन। विश्वकै अनुकरणीय उदाहरणीय काम तपाईँले गर्नुभएको छ। तर अहिले आएर तपाईँले कङ्ग्रेससँग साथ छोडेर, गिरिजाप्रसाद कोइरालाले त भन्नुभएको थियो नि तपाईँलाई सँगै लिएर जानु भनेर, तपाईँ एमालेसँग सहमति र सहकार्यको यात्रामा लाग्नु भएको छ। अब देशमा विकास हुन्छ काङ्ग्रेसलाई बाहिर राखेर? अब हेर्नुहोस्, यो कङ्ग्रेसलाई मैले साथ छोड्यो भन्ने कुरा या एउटालाई साथ लियो भन्ने कुरा होल हाम्रो शान्ति प्रक्रियाको कुरा या संविधान निर्माण र अहिले कार्यान्वयन र चुनावसम्मको कुराले त्यसलाई पुष्टि गर्दैन। पहिलो कुरा त गिरिजाबाबु र हाम्रो बिचमा सम्झौता हुँदा नेकपा एमाले पनि त्यहाँ सँगै थियो र एमालेको नेताहरूको पनि शान्ति सम्झौताको वातावरण बनाउन, 12 बुँदे समझदारी बनाउन महत्त्वपूर्ण भूमिका थियो। माधव नेपाल, झलनाथ खनाल, केपी ओली त्यति बेलाका नेताहरू 12 बुँदे समझदारीको ड्राफ्ट गर्ने बेलामा नेपाली कङ्ग्रेसबाट गिरिजाबाबु, कृष्णप्रसाद सिटौला जस्ता नेताहरू, त्यति बेला नेपाली काङ्ग्रेसको तर्फबाट महन्त ठाकुर पनि हुनुहुन्थ्यो। त्यो 12 बुँदे समझदारीको चाहिँ बनाउने बेलामा महन्त ठाकुरको रोल पनि महत्त्वपूर्ण रोल थियो त्यहाँ। भने हामी यसरी चाहिँ सबैको सामूहिक प्रयासले 12 बुँदे समझदारी भयो। सबैको सामूहिक प्रयासले चाहिँ आन्दोलनको एउटा 62-63 को आन्दोलनको वातावरण बन्यो। सबैको प्रयासले संविधान सभा भयो। सबैको प्रयासले शान्ति सम्झौता भयो। सबैको प्रयासले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो। पहिलो कुरा यो कुरालाई बिर्सिन हुँदैन। मेरो कोसिस जहिले पनि शान्ति सम्झौतामा आएपछि र त्योभन्दा पहिला पनि मैले संविधान सभाबाट देशलाई अगाडि लैजाउँ, हामी शान्ति सम्झौता गर्न तयार छौँ भनेकै थिएँ। मैले गिरिजाबाबुलाई नि भनेकै थिएँ, नेकपा एमालेका नेताहरूलाई पनि, माधव नेपाललाई पनि मैले भनेकै थिएँ, सहमतिबाट जानु जरुरी छ, निरङ्कुश तन्त्रका विरुद्ध सबै मिलौँ भन्ने नै मेरो थियो। तपाईँ भन्नुहुन्छ भने धमलाजी है, तपाईँले अहिले पनि धेरै कुरा गर्नुभयो। इतिहासको यो कढीलाई हेऱ्यो भने नेपालमा नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी लगायतका राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याउने काममा म विद्रोही नेता हुँदै पनि मेरो रोल रह्यो। इतिहासले मलाई जिम्मा दिएको रहेछ भन्ने मलाई परेको छ क्या। यो कुरो तपाईँहरूले त्यति बाहिर ल्याउनुहुन्न। मैले गिरिजाबाबुसँग कुरा गरेर गणतन्त्रमा जाउँ भन्ने बेलाको कुरा होस् या गिरिजाबाबुलाई विश्वास गरेर अगाडि बढ्ने कुरा होस् या एमालेका नेताहरूसँग पटक पटक भएका मेरा छलफलहरू हुन् या रोल्पामा 12 बुँदे समझदारी हुनुभन्दा अगाडि कमरेड वामदेव गौतम र युवराज गेवालीलाई पार्टीले पठाएको थियो। त्यहाँ लिखित सम्झौता भएको थियो। अब हामी संविधान सभाबाट गणतन्त्रतिर जानुपर्छ भन्ने सम्झौता भएको थियो। त्योभन्दा चाहिँ अगाडि नै मेरो गिरिजाबाबुसँग भेट भइसकेको थियो र गिरिजाबाबुसँग सहमति गराएको थिएँ र मैले वामपन्थीहरूलाई एक ठाउँमा ल्याउनको लागि सिलगढी बैठक त अब बहुचर्चितै भयो। म चाहिँ युद्धमै हुँदाखेरि सिलगढी बैठकको आयोजना हामीले गरियो, सम्पूर्ण व्यवस्थापन हामीले गरियो र अहिले शान्ति सम्झौताको स्थिति हुनु, 12 बुँदे समझदारीको स्थिति हुनेमा कहीँ न कहीँ मैले पत्याउँदैन मान्छेले बाहिर, तर मैले सबैलाई एक ठाउँमा ल्याउने र सबैलाई एउटै नारामा केन्द्रित गर्ने, संविधान सभा गणतन्त्रको नारामा केन्द्रित गर्ने भूमिका खेल्ने अवसर प्राप्त गरेँ भन्ने मलाई लाग्छ। यदि गिरिजाबाबुको साथ नभएको भए म एउटा कुरा यहाँ के थप्न चाहन्छु भने गिरिजाबाबु जस्तो टावरिङ पर्सनालिटीको साथ नभएको भए, एमालेका नेताहरूसँग लगातार चाहिँ सहमति र समझदारीको वातावरण नबनेको भए त गाह्रो थियो। मैले मात्रै गरेँ भन्ने कुरा त होइन, तर यो वातावरण बनाउनेमा चाहिँ मुख्य भूमिका खेल्ने अवसर मलाई प्राप्त भएकै हो।
तपाईँले देख्नुभयो भूकम्पपछि संविधान निर्माणको प्रक्रियामा पनि मैले सबैलाई एक ठाउँमा ल्याउने भूमिका खेल्ने मेरो ठाउँबाट सक्दो प्रयास गरेँ। तपाईँले देख्नुभयो यो संविधान कार्यान्वयन पनि जटिल थियो। मधेस केन्द्रित दलहरूलाई पनि भरोसा र विश्वासमा लिएर, मधेसी जनतालाई पनि विश्वासमा लिएर तराई मधेस पहाड हिमाल जोडेर चुनाव मार्फत चाहिँ नयाँ परिस्थिति बनाउनेमा पनि मलाई योगदान गर्ने मौका मिल्यो। त्यसकारण तपाईँको प्रश्नमा मेरो के छ भने मेरो नेपाली कङ्ग्रेस या नेकपा एमाले मध्ये कसैसँग चाहिँ दूरी गरेर यो देशको राजनीति अगाडि जाँदैन भन्ने मान्यताबाट म आइरहेको छु युद्धको बेलादेखि। तर अहिले एमालेसँग पार्टी एकता गर्दै हुनुहुन्छ नि प्रचण्ड। अब यो वैचारिक कुरा पर्यो। अब एमाले कम्युनिस्ट पार्टी, हामी पनि कम्युनिस्ट पार्टी, एमाले पनि अब समाजवादतिर जाने लाइन बनाएको छ, हामीले पनि समाजवादतिर जाने लाइन बनाएका छौँ। नेपाली कङ्ग्रेस फन्डामेन्टल्ली तपाईँको चाहिँ एउटा चाहिँ धारबाट राजनीतिक धारको पार्टी भयो। हामी कम्युनिस्टहरू फन्डामेन्टल्ली अर्को धारको भएको हुनाले एकता त काङ्ग्रेससँग पार्टी एकता त हुन सक्दैन। हामी मार्क्सवादी, लेनिनवादी, माओवादी कुरा भन्नुभयो त हामी द्वन्द्वात्मक भौतिकवादी। अब म नेपाली काङ्ग्रेससँग पार्टी एकता गर्ने भने त माओवादीको त अस्तित्व त समाप्त भयो, कम्युनिस्टको अस्तित्व त समाप्त भयो। तर नेपालको राजनीतिको लागि नेपाली कङ्ग्रेससँग सहकार्य गरेरै जानुपर्छ भन्ने मेरो अहिले पनि छ। फेरि एमाले र माओवादी कम्युनिस्ट हुनुको नाताले वैचारिक ढङ्गले एउटा पार्टी बन्ने आधार छ, सम्भावना छ, इतिहास छ हरेक दृष्टिकोणले। तर मैले प्रचण्डजी एमालेसँग तपाईँको अब भन्ने म यो सकेर अनि त्यसपछि अर्कोमा जानु होला। तर अर्को कुरा चाहिँ के हो भने नेपाली कङ्ग्रेससँग चाहिँ फेरि देशको समग्र राजनीतिक निकास र विकासको लागि चाहिँ कङ्ग्रेससँग पनि सहकार्य हुनुपर्छ भन्ने मान्यता मेरो अहिले पनि कायम छ। अब यो कुरा मेरो मात्रै होइन। हिजो कहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेको कोलिसन गभर्मेन्ट बन्यो, कहिले माओवादी र एमालेको कोलिसन गभर्मेन्ट बन्यो, कहिले माओवादी र कङ्ग्रेसको कोलिसन गभर्मेन्ट बन्यो। तपाईँ एउटालाई मात्रै भन्न सक्नु। कहिलेकाहीँ म मात्रै यस्तो हो कि भन्छन् के मान्छेले, कहिलेकाहीँ यो प्रचण्ड अलि अस्थिर छ कि क्या हो भन्छन्। त्यो चाहिँ होइन। एमालेबाट काङ्ग्रेसबाट प्रचण्ड अस्थिर होइन, त्यो हुँदै होइन, त्यो बिल्कुलै होइन। त्यस्तो चाहिँ किनभने म पहिलोचोटि सबैभन्दा ठुलो पार्टी बन्यो तत्कालीन नेकपा माओवादी, अनि माओवादी र एमालेको सरकार बन्यो। त्यसपछि दोस्रो संविधान सभापछि नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो पार्टी बन्यो, नेपाली कङ्ग्रेस र एमालेको सरकार बन्यो। तेस्रो पटक चाहिँ फेरि चाहिँ एमाले र माओवादीको सरकार बन्यो। कुरा भन्नु त यो चाहिँ सबैसँग भइरहेको छ कोलिसन त। तर अहिले पार्टी एकता भनेको वैचारिक आधारमा भएको कुरा हो, जुन विचारको आधारमा एमालेसँग मात्रै माओवादीको हुनसक्छ, माओवादीसँग मात्रै एमालेको हुनसक्छ, कङ्ग्रेसको हुन सक्ने फेरि महन्त ठाकुरसँग हुनसक्छ पार्टी एकता भन्ने छ मेरो त नेपाली कङ्ग्रेस साथीहरूलाई भनिरहेको तपाईँहरू गर्नुहोस् पार्टी एकता, महन्तसँग गर्नुहोस्, विजय कक्षेदारसँग गर्नुहोस्, अरू जति छन् सबैसँग गर्नुहोस्, विचार मिल्नेसँग गर्नुहोस्। त्यसपछि कम्युनिस्ट र काङ्ग्रेस फेरि सहकार्य पनि गरौँ, राष्ट्रिय मुद्दामा विकासका मुद्दामा मिलेर जाउँ भन्ने हो। मलाई गर्व छ। हेर्नुहोस्, मैले मधेसको जनता र पार्टीहरूलाई पनि भरोसामा लिएर चुनाव सम्पन्न गर्ने वातावरण बनाएँ। मलाई अहिले पनि के छ, नेपाली कङ्ग्रेससँग पनि सहकार्य गरेरै जानुपर्छ, मधेस केन्द्रित दलहरूसँग पनि विश्वास लिएरै जानुपर्छ। मलाई खुसी के पनि छ भने अस्ति चाहिँ मधेस केन्द्रित दलहरूसँग कुरा हुने सन्दर्भमा केपी ओलीले पनि अब संविधान संशोधन राजनीतिक समझदारीबाट गरौँ, सम्बोधन गरौँ भन्नेमा आइपुग्नु भएको छ। उहाँ हुनुहुन्छ, आवश्यकता अनुसार गर्न पर्छ भन्नेमा त उहाँले भनिराख्नु भएकै छ। अहिले त तर चुनौती छ नि मधेस केन्द्रित दलहरूसँग पनि छैन र अप्ठ्यारो त आफ्नो ठाउँमा छँदैछ। त्यो त राजनीतिक समझदारी बनाएरै जानुपर्छ। अर्को कुरा, अस्ति तपाईँहरूले सायद तपाईँले पनि ख्याल गर्नुभयो होला, पार्लियामेन्टमा बोल्दा चाहिँ प्रधानमन्त्री कमरेड केपी ओलीले प्रतिपक्षसँग पनि सहमति गरेर राष्ट्रिय मुद्दामा म जान्छु, भरोसामा लिएर जान्छु भनेर बोल्नुभयो। शेरबहादुरजीले पनि चाहिँ काउन्टरमा बोल्दाखेरि हामी पनि रचनात्मक ढङ्गले सरकारले गर्ने राम्रो काममा हाम्रो पनि समर्थन हुन्छ भन्नुभयो। मैले बोल्दा यी सबैलाई जोड्ने काममा मेरो चाहिँ सक्दो योगदान हुन्छ भनेर बोलेँ। भन्दाखेरि चाहिँ सहमति नेपाली कङ्ग्रेससँग नि हुन्छ, पार्टी एकता कम्युनिस्टहरूको बिचमा र काङ्ग्रेसहरूको बिचमा हुनुपर्छ। किनभने तपाईँ सशक्त क्रान्ति गरेर आएको हो र 21औं शताब्दीको जनवाद तपाईँको मूल एजेन्डा हो प्रचण्डजी।
तर अहिले आएर बहुदलीय जनवादलाई तपाईँले कसरी आत्मसात गर्नुभयो त मदन भण्डारीको? होइन, अब हाम्रो कुरा के छ भने बहुदलीय जनवाद र संसदीय सङ्घर्षले नेपालको राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्यो। कारण त्यसलाई स्वीकार्न हामीलाई केही गाह्रो छैन। जब हामी बहुदलीय प्रतिस्पर्धा र शान्तिपूर्ण राजनीति मार्फत देशको विकास गर्ने र समाजवादतिर यात्रा गर्ने भन्नेमा हामी सहमत भइसकेपछि बहुदलीय जनवाद भन्ने बित्तिकै तर्सिनुपर्ने केही कारण छैन। त्यसभए पहिलो कुरा। अनि अर्को एमालेको साथीहरूले पनि 21औं शताब्दीको जनवाद जसमा बहुदलीय प्रतिस्पर्धाको कुरा गरिएको छ त्यसमा अप्ठ्यारो मान्नुपर्ने केही कुरो छैन, पहिलो कुरा। त्यसकारण हामीलाई त भड्काउन नखोज्नु त्यो पर्दैन। हामी त्यसकारण नेपालमा दुईटा कम्युनिस्ट पार्टीले मैले सशस्त्र सङ्घर्ष मार्फत गणतन्त्र स्थापना गर्न अगाडि बढाउने प्रयास गरेँ मेरो नेतृत्वमा माओवादीले। अब कमरेड मदन भण्डारीको नेतृत्वमा एमालेले बहुदलीय जनवाद मार्फत, जनताको बहुदलीय जनवाद मार्फत संसदीय सङ्घर्ष गर्दै देशमा आर्थिक, राजनीतिक, सांस्कृतिक विकास गर्ने र जनवाद हासिल गर्ने भन्यो। त्यसकारण दुईटैले आफ्नो ढङ्गले देशको राजनीतिमा योगदान गरे भन्ने हाम्रो मूल्याङ्कन छ। एकले अर्कालाई निषेध गर्नु पर्दैन। संसदीय सङ्घर्षको पनि आफ्नो महत्त्व छ, सशस्त्र सङ्घर्षको पनि आफ्नो महत्त्व छ। र आज देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउन लोकतान्त्रिक भनिएर नेपाली कङ्ग्रेसले गरेको आन्दोलनको पनि आफ्नो महत्त्व छ। कारण यहाँ म कसैलाई निषेध गरेर हुँदैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो त, अब चाहिँ हामी समाजवादतिरको यात्रा, हामीले संविधानमा पनि लेख्यौँ अबको राज्य समाजवाद उन्मुख हुन्छ भनेर। पहिलो नेपाली कङ्ग्रेसले पनि समाजवाद भनेको छ, एमालेले पनि भनेको छ, हामीले पनि भनेका छौँ। तर कम्युनिस्टहरूले भनेको अलि सामाजिक न्यायलाई कुरा बोल्नुभयो त, वैज्ञानिक समाजवादलाई बढी आधार बनाउँछन्। नेपाली कङ्ग्रेसले भनेको समाजवादमा सामाजिक न्यायभन्दा लिबरलिजम भनौँ न, उदारवाद बढी हुन्छ। कारण यो अन्तर छ, वैचारिकै अन्तर छ कङ्ग्रेस र कम्युनिस्टहरूको बिचमा। तर कम्युनिस्टहरूको बिचमा त्यति धेरै अन्तर छैन। दोस्रो। तेस्रो कुरा म के भन्न चाहन्छु भने तपाईँको चाहिँ अब हामी जाने समाजवादमा भनेपछि हिजोको 21औं शताब्दीको जनवाद या जनताको बहुदलीय जनवाद अथवा तपाईँको माओवाद, यो सबैमा पनि विकास गर्न जरुरी छ, परिमार्जन गर्न जरुरी छ। अब पुरानै चिजमा टाँसिएर हुँदैन। नयाँ विकास गर्ने, नयाँ विचार, नयाँ रणनीति, नयाँ कार्यनीति बनाउनेतिर जाँदा एकता अझ मजबुत भएर जान्छ भन्नेमा पनि हामीले अस्ति 7 बुँदेमा हेर्नुभयो भने एउटा बुँदामा विकास र परिमार्जन गर्न सकिने भन्ने कुरा राखिएको छ। त्यसमा अब एकताको कुरा गर्दाखेरि तपाईँले भन्नुभएको छ अब एकता कसैले रोक्न सक्दैन, एमालेसँग माओवादी केन्द्रको एकता हुन्छ। तर कतिपयले मलाई के भनेका छन्, त्यो मात्रै नभनौँ न, एमालेको माओवादी केन्द्रसँग एकता हुन्छ पनि भन्नु। म तपाईँलाई राजनेताको रूपमा हेर्छु, तर एउटा कुरो मलाई के बताइदिनुहोस् भने एमाले समुद्र हो, माओवादी केन्द्र नदी हो, खोला हो, त्यसमा विलय हुन लागेको होइन पार्टी? त्यस्तो होइन, यहाँ यो समुद्र त्यस्तो कुरा होइन। एमालेसँग माओवादी केन्द्रको एकता भनेको समुद्रमा खोला मिसिनु हो भनेर भन्छन् मान्छे, नदी मिसिनु हो त्यो गलत कुरा भन्छन् नि, त्यो मान्छेले कुरो नबुझेर भन्छन्। त्यस्तो होइन। दुईटा कम्युनिस्ट पार्टीहरूले 2028 सालदेखि दुईटा अलग अलग धारको प्रतिनिधित्व गर्दै आएका पार्टीहरू हुन्। एमाले र माओवादी केन्द्र भनेका 28 सालदेखि दुईटा धार कम्युनिस्ट आन्दोलनभित्रका प्रतिनिधित्व गर्दै आएका सशक्त धारहरू हुन्, सशक्त पार्टीहरू हुन्। सङ्ख्यात्मक रूपले ठुलो र सानोको कुरा गर्नुहुन्छ भने 64 को चुनावमा हामी कता ठुलो भएर आएको थियौँ। 70 को चुनावमा चाहिँ काङ्ग्रेस ठुलो भयो, अहिलेको चुनावमा एमाले ठुलो भयो। यो पार्लियामेन्ट्री चुनावमा ठुलो र सानो केही घटेर बढी भइ नै राख्छ। यसले समुद्र र महासागर भन्ने अर्थ लाग्दैन। यो कुरा नेकपा एमालेको नेता र कार्यकर्तालाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। हामी दुईटा धार, सशक्त धार हौँ। अब हामी एक ठाउँमा मिसिनुपर्छ। कुरा भन्नुभयो, दुईटा तपाईँले भन्नुहुन्छ भने दुईटा नदीहरू अब एक ठाउँमा मिसिने, समाजवादी चाहिँ सागरतिर जानको लागि उसमा महासागर र नदीहरू होइन, दुईटा नदीहरू कुरा भन्नुभयो त, दुईटा नदीहरू अब एक ठाउँमा मिल्दैछन्
र महासागरतिर अगाडि बढ्दैछ। त्यस भए पार्टी एकताको कुरा गर्दाखेरि सैद्धान्तिक रूपमा अब कुनै विवाद छैन त एमालेसँग तपाईँको? अब मतभेद छैन। सैद्धान्तिक विवादको रूपमा छैन। अब हामी सैद्धान्तिक रूपले अझ बढी स्पष्ट हुनुपर्ने, विचारलाई अझ बढी विकास र परिमार्जन गर्नुपर्ने, राजनीति रणनीति र कार्यनीतिलाई अझ बढी विकसित गर्नुपर्ने आवश्यकता छ। जति भएको छ सब पुग्यो भन्ने स्थिति होइन, यसलाई विकास गरेरै लानुपर्छ। तर अहिले उहाँहरू र हाम्रो बिचमा ठुलो सैद्धान्तिक विवाद भएर पार्टी एकता रोकिने कुनै स्थिति छैन। त्यसो सङ्गठनको संरचना चाहिँ कसरी तपाईँहरू अगाडि बढाउनु? अब सङ्गठनको संरचना पनि सम्मानजनक हुनुपर्छ भन्नेमा हाम्रो सहमति भइ नै सकेको छ। सम्मानजनक, कसैलाई ह्युमिलेसन हुने खालको, कसैलाई ठुलो र सानोको विभेद जस्तो त्यहाँ देखिनु हुँदैन। हामी दुईटा ऐतिहासिक रूपले विकसित कम्युनिस्ट पार्टीहरू जसले नेपाली समाजको परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका खेले, सम्मानजनक र समानताको आधारमा एकता हुन्छ। त्यसो भए पार्टी एकताको कुरा गर्दाखेरि वैशाख 9 गते तपाईँहरू पार्टी एकताको घोषणा गर्दै हुनुहुन्छ। अहिले वैशाख 9 गते भनेर निर्णय भइसकेका चाहिँ छैन। हाम्रो कार्यदलको साथीहरूले वैशाख 9 उपयुक्त हुन्छ भनेर सुझाव चाहिँ दिने गर्नुभएको छ। त्यो पनि औपचारिक सुझाव त अझै आउन बाँकी छ, सायद आज भोलि आउला। तर कमरेड केपी ओली र मेरो चाहिँ भन्नुहुन्छ भने त्यो प्रतिवेदन आएपछि वैशाख 9 नै पर्खिन पर्छ भन्ने छैन। हामीले तुरन्तै पार्टी एकता घोषणा गर्न सकिन्छ। जुन दिन गरिन्छ त्यही दिन इतिहास बन्छ भन्ने पनि हाम्रो कुरा चलिरहेको हुनाले अहिले ठ्याक्कै हामीले यही दिन भन्ने निर्णय गरिएको छैन। त्यो वैशाख 9 हुन पनि सक्छ, त्योभन्दा पहिला हुन। त्यसमा तपाईँ अध्यक्ष केपी शर्मा ओली त प्रधानमन्त्री भइसक्नुभयो। अब यसमा पनि हाम्रो मोटामोटी नेतृत्वको कुरा गर्दा अहिले हामी अन्तरिम राजनीतिक प्रतिवेदन र अन्तरिम संविधान भनौँ न पार्टीको, त्यो अनुसार चल्ने कुरामा हाम्रो सहमति भइ नै सकेका छ। अन्तरिम राजनीतिक प्रतिवेदन एउटा कार्यदलले तयार पारिराखेको छ, करिब पारिसकेका छ। अन्तरिम विधान र सङ्गठन सेट कसरी मिलाउने भन्ने बारे अर्को कार्यदलले काम गरिराखेको छ र करिब टुङ्गाउन लागेको छ। त्यसो हुनाले हामी अन्तरिम कालको निम्ति कसरी व्यवस्थापन गर्ने नेतृत्वको भन्ने एउटा सवाल छ। अनि महाधिवेशन भोलि अब युनिटी कङ्ग्रेस भनौँ न, एकताको महाधिवेशन भएपछि अनि कसरी लिडरसिप निर्माण गर्ने भन्ने अर्को पाटो छ। हामीले अन्तरिम कालको लागि हामी मोटामोटी अहिले को चेयरको स्थिति, दुईटै अध्यक्ष रहने महाधिवेशनसम्म र चाहिँ पालो पालो गरिकन अध्यक्षता गरेर बैठकहरू लिएर जाने। महाधिवेशनपछि चाहिँ फेरि महाधिवेशनले नै एउटा समझदारीको साथ एकता महाधिवेशनमा लिडरसिप चाहिँ फेरि एकीकृत र केन्द्रीकृत गर्ने कुरा त्यहाँ गएर हुन्छ भन्नेमा हाम्रो। तर दुईवटा पार्टी मिल्दाखेरि दुईवटा अध्यक्ष राख्दा कतिको उचित होला भन्नुहोस् त? अब होइन, मैले भने नि दुईटा हिजो इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेका पार्टीहरू चाहिँ मिल्दा महाधिवेशन भएर ऱ्याङ्क एन्ड फाइलमा राम्रोसँग छलफल भएर लिडरसिपको अन्तिम फैसला नहुँदासम्म को चेयरको जाने चलन विश्वभरि छ। यो खालि होइन, अब यो कुरा चाहिँ संसारभरि चलेको कुरा हो। कुरा भन्नुभयो 2टा 3टा 4वटा 5वटा पनि अध्यक्ष हुँदो रहेछन्। को चेयर सिस्टम खालि कम्युनिस्ट पार्टीभित्र मात्रै होइन, युएन एजेन्सीमा हेर्नुभयो भने त धेरै हुँदो रहेछन्। युनाइटेड नेसन अन्तर्गत को चेयर सिस्टम भनेर कोही चाहिँ एउटै बैठकमा पनि सेसनै पछि अध्यक्षता फरक गर्ने को चेयर सिस्टम, सहअध्यक्ष सबै अध्यक्ष नै हो। त्यो भनेको अध्यक्ष हुने सिस्टम हुँदो रहेछ। मैले अस्ति यही कोठामा जापानको एउटा चाहिँ टोली आयो होइन, जापानको टोली आउँदाखेरि अनि उहाँहरूले ठुल्ठुलो प्रोजेक्टहरू विभिन्न देशमा, बर्मामा गरेको, अरू देशमा गरेको कुरा बताउनु भयो। उहाँले चाहिँ कोल्याबोरेसनमा गरेका, त्यहाँ लिडरसिप चाहिँ हामी चाहिँ को चेयर हुन्छ, 5 वर्ष एउटाले अध्यक्षता गर्छ, 5 वर्ष अर्कोले अध्यक्षता गर्ने सिस्टम छ भने उनीहरूले मलाई भनेको त्यसरी पनि हुँदो रहेछ भने। को चेयर भनेको कुनै नयाँ कुरा होइन, एउटा विशेष स्थितिमा दुनियाँभरि यो चल्छ। यो हाम्रो अहिलेको भनेको कुरा भनौँ महाधिवेशन नहुँदासम्मको सङ्क्रमणकालीन स्थिति हुन्छ, पार्टीको अन्तरिम काल हुन्छ। अन्तरिम कालमा चाहिँ यो चल्छ। त्यसमा नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष दुईवटा हुने भयो, प्रचण्ड र केपी शर्मा ओली। हो। एमाले पार्टीमा गएर एकता गर्दाखेरि तपाईँलाई डोमिनेट फिल भएको छ कि छैन? लिडरसिपमा कुनै अप्ठ्यारो हुन्छ अथवा चुनौती आउँछ भविष्यमा भन्ने सोच्नु भएको छैन तपाईँले? अब यो विषयमा मैले र पार्टी पङ्क्ति दुवैतिरका माओवादी केन्द्रका पनि एमालेका पार्टी पङ्क्ति नेतादेखि कार्यकर्तासम्मले पनि
असाध्य संवेदनशील भएर हेरेको विषय हो लिडरसिपको विषय। लिडरसिप भनेको के हो क्या चाबी। त्यही त्यो लिडरसिप कसरी सेट गर्छन् त, त्यो पनि केन्द्रीय लिडरसिप भन्ने कुरामा दुवै पार्टीका आम पङ्क्तिमा चासो छ। र अहिले हामी जसरी चाहिँ अगाडि बढ्न खोजिराखेका छौँ, मलाई के विश्वास छ भने मैले अघि पनि भने नि बाई नेचर मेरो नेचर सकेसम्म धेरैभन्दा धेरैलाई मिलाएर जाने नेचर हो। फुटाउँदै हिँड्ने नेचर मेरो हुँदै होइन। मान्छेले चाहिँ म विद्रोह गरेको हुनाले ठान्छन् यो अलि ध्वंस मात्रै गर्छ कि भन् ठान्छन्, हो कि भन्ने जस्तो ठान्ने पनि एउटा पक्षता छ मान्छेको। तर तपाईँले इमान्दारी साथ वैज्ञानिक रूपमा हेर्नुभयो भने मेरो चाहिँ ध्वंसभित्र पनि निर्माणै थियो। मैले राजतन्त्रको ध्वंस गर्ने कार्य गरेँ त गणतन्त्र निर्माण गरेँ नि त। मैले गणतन्त्र निर्माण गर्नको निम्ति मैले आखिर काङ्ग्रेस, एमाले, माओवादी, अरू पार्टीहरू सबैलाई एक ठाउँमा ल्याउने भूमिका खेलेँ। संविधान निर्माण गर्न सबैलाई एक ठाउँमा ल्याउने भूमिका खेलेँ भने अहिले कम्युनिस्टहरूलाई मिलाउने भूमिका खेलिरहेको छु भने मलाई के विश्वास छ भने यो पार्टी एकीकृत भएर गइसकेपछि एमालेको होल ऱ्याङ्क एन्ड फाइलले पनि माओवादी केन्द्रको होल ऱ्याङ्क एन्ड फाइलले पनि सजिलै मलाई नेता स्वीकार्ने स्थिति छ भन्नेमा म विश्वस्त छु। त्यो महाधिवेशन पछिको अध्यक्ष पनि प्रचण्ड नै हो भनेर हामीले निष्कर्ष निकाल्दा हुन्छ। अब अहिले नै त्यसरी भन्नु उचित हुँदैन। तर बाहिर जनमतको कुरा गरेको प्रचण्ड नम्बर 1 नेता। जनमत के छ तपाईँहरूले बढी थाहा पाउनुहुन्छ मैले भन्दा। मेरो चाहिँ त्यतापट्टि कुनै दाबी भनेर पनि अहिलेदेखि केही हुँदैन। त्यो महाधिवेशनको अथोरिटीको अधिकार क्षेत्रको कुरा हो। त्यो सिङ्गै पार्टी पङ्क्तिको कुरा हो। त्यसकारण अहिले यो नै बन्छ भनेर अहिले भन्ने त्यो स्थिति ठिक पनि हुँदैन। किनभने महाधिवेशनको अधिकारलाई अहिले नै कटौती गर्ने गरी यो नै हुन्छ भन्ने कुरा होइन। महाधिवेशनले जसलाई भन्छ त्यही हुन्छ कुरा। तर मेरो भरोसा के छ भने मैले एमालेका पनि होल पार्टी पङ्क्ति र माओवादी केन्द्रका र अरू कम्युनिस्टहरूको पनि विश्वास जित्न सक्छु मैले। र सबैलाई मिलाएर लाने मेरो भूमिका महत्त्वपूर्ण हुनेछ भन्ने कुरामा म विश्वास। सबै नेताहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँ? झलनाथ खनाललाई, माधव कुमार नेपाललाई त्यो त सही भइ त राखेको छ नि। अहिले पनि के चाहिँ एमालेमा के चाहिँ सबै अध्यक्ष हुनुभएको छ र अहिले त केपी ओली अध्यक्ष हुनुहुन्छ, अरू कोही उपाध्यक्ष हुनुहुन्छ, कोही वरिष्ठ नेता हुनुहुन्छ, कोही महासचिव हुनुहुन्छ। कुरा भन्नुभयो यतापट्टि पनि त्यही हो। म चाहिँ अध्यक्ष छु, अरू सबै कोही स्थायी समिति हुनुहुन्छ, कोही सेक्रेटारिएट यस्तो छ भने त्यस्तै हुन्छ नि। के गाह्रो? माधव कुमार नेपाललाई तपाईँको चाहिँ कुरा मिलेकै हो पछिल्लो समय? होइन, माधव कुमार नेपाल एमालेसँग कुरा मिल्ने भनेको सबैसँग, माधवजीसँग नि हो, झलनाथसँग नि हो चाहिँ, तर मुख्य रूपमा केपी ओलीसँगै। किनभने अध्यक्ष हुनुको नाताले दुईटा अध्यक्षको बिचमा समझदारी नभई त यो अरू अगाडि अरू मिलेर मिल्दैन क्या। यो फेरि कम्युनिस्ट पार्टीको काम गर्ने तरिका, शैली, संस्कार जस्तो हुन्छ नि, लिडरसिपको अथोरिटी अलि बढी हुन्छ नै कम्युनिस्ट पार्टीभित्र। लिडरसिप अन्त नै हुन्छ, काङ्ग्रेसभित्र नै हुन्छ, सभापतिको चाहिँ अथोरिटी बढी नै हुन्छ, तर कम्युनिस्ट पार्टीभित्र अझ बढी हुन्छ। त्यो नाताले अध्यक्षहरूको बिचमा समझदारी भएन भने त अरूसँग समझदारी गरेर चाहिँ अगाडि जाउँला भन्ने कमै सोचे हुन्छ। तर अध्यक्षसँग समझदारी हुनु भनेको फेरि माधवजीसँग पनि, अरू चाहिँ झलनाथजीसँग, वामदेवजीसँग, ईश्वर पोखरेलसँग समझदारी हुनु हो। त्यसमा केपी शर्मा ओलीसँग तपाईँको सम्बन्धमा यो प्रगाढ आउनुको कारण चाहिँ के हो पछिल्लो समय? किनभने एकपटक तपाईँहरूको बिचमा एकदम आरोप प्रत्यारोप थियो, विवाद थियो, सैद्धान्तिक विवाद पनि थियो। तर तपाईँहरू अहिले आएर किन यसरी मिल्नु हो भन्नुहोस् त? यसको कारण के? तपाईँले केपी ओलीसँग धेरैपटक वार्ता गर्नुभएको छ, कुराकानी गर्नुभएको छ होइन, घन्टौँ बस्नु पनि भएको छ एउटै कोठामा। अहिले प्रचण्डले केपी शर्मा ओलीलाई नेतृत्वमा छ नि पुर्याएर प्रधानमन्त्री बनाएर जानुपर्ने कारण के हो? अब हेर्नुहोस्, यो कुरा यसको एउटा फिलोसफिकल एस्पेक्ट छ कुरा भन्नु, अर्को तपाईँको पोलिटिकल एस्पेक्ट पनि छ। मैले अघि एउटा भने नि, गिरिजाबाबु र म सशस्त्र द्वन्द्वको बेलामा, सशस्त्र युद्धको बेलामा असाध्यै धेरै एकले अर्कालाई निषेधै गर्ने जस्तो भइयो। तर पछि गिरिजाबाबु र म सबभन्दा विश्वास र भरोसा भएका दुईटा नेताको रूपमा शान्ति सम्झौतामा हस्ताक्षर गरियो। हुँदो रहेछ नि त। तपाईँ राष्ट्र र जनतालाई केन्द्रमा राख्नुहुन्छ, वस्तुगत परिस्थितिले के मागेको छ भन्ने कुरालाई इमान्दारितापूर्वक सोध्नुहुन्छ भने हाम्रो डायलेक्टिकल मेटरलिजमले के भन्छ भने विपरीतहरू आपसमा सङ्घर्ष गर्दा गर्दै एकअर्कामा रूपान्तरण हुन्छन् र त्यहाँ एउटा नयाँ चिज भन्छ क्या हाम्रो द्वन्द्वात्मक भौतिकवादले।
हामी विपरीत थियौँ गिरिजाबाबु र हामी सशस्त्र विद्रोह गर्ने, लड्दा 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 एकअर्कामा रूपान्तरण भइयो र एकतामा आइयो क्या, फेरियो र झन् सबभन्दा भरोसा भयो। केपी ओली र मेरो बिचमा नै हो, केपी पनि ठाडै भन्ने, म पनि ठाडै भन्ने नै हो, फेरि कुरा भन्नुभयो त। तर सङ्घर्ष गर्दै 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 जाँदा एकअर्काको महत्त्व बोध भयो र अनि फेरि हामी एउटा समझदारी र एकतामा आउने, उहाँ पनि केही नयाँ गरौँ भन्ने, म पनि केही नयाँ गरौँ भन्ने स्पिरिट मिल्न गयो। हिजो एक जमाना थियो क्या, अहिलेको एमालेको जहाँबाट सुरुवात भयो नि, झापा आन्दोलनबाट, झापा विद्रोह या कोकेको नामबाट सुरु भएको थियो। हाम्रो चाहिँ चौथो महाधिवेशन हाम्रो चाहिँ केन्द्रीय न्युक्लियसबाट 28 साल हो, उहाँहरूको पनि जन्म 28 सालमा, हाम्रो पनि 28 सालमा भएको कुरा भनौँ। तर उहाँहरूले चाहिँ चौथो महाधिवेशनलाई दक्षिणपन्थी संशोधनवादी दलाल भन्नुहुन्थ्यो। हाम्रो मोहन विक्रम त्यति बेला नेता हुनुहुन्थ्यो। मोहन विक्रमले फेरि चाहिँ मालेलाई, त्यति बेला कोके अथवा पछि माले भयो, मालेलाई चाहिँ उग्र वामपन्थी चाहिँ निम्न पुँजीवादी चाहिँ अतिवादी आतङ्ककारी क्रियाकलाप गर्ने भनेर चाहिँ किताबै लेख्नुभयो। तर 10 वर्षपछि चिज फेरियो फेरि। अनि 10 वर्षपछि मोहन विक्रमले चाहिँ र हामीले भनौँ न, हामीहरूले चाहिँ एमालेलाई दक्षिणपन्थी भन्न थाल्यौँ, फेरि एमाले हामीलाई जडसूत्रवादी उग्रवादी भन्न थाल्ने स्थिति भयो। त्यहाँदेखि यो डायलेक्टिकल भन्छौँ क्या हामी, द्वन्द्ववादको नियमअनुसार गिरिजाबाबु र हामी लडियो र फेरि मिलियो, केपी ओली र हामी लडियो र अहिले फेरि मिलियो भन्दा यो नियम सङ्गतै छ। त्यस भए प्रचण्ड र केपी शर्मा ओलीको केमिस्ट्री मिल्यो, अब अहिले मिल्यो, त्यो मिलेर नै एकता हुने हो, नमिलेपछि त कसरी एकता हुन्छ? भविष्यमा विवाद दरार असमझदारी हुँदैन। अब हामी सबै चिज उहाँले नि भोग्नुभयो, मैले नि भोगेँ। अस्ति हामी चाहिँ छलफल गरेका थियौँ क्या, उहाँ 14 वर्ष जेल बस्नुभयो र निरङ्कुश तन्त्रका विरुद्ध नझुकिकन लडेर बस्नुभयो। म 14 वर्ष जङ्गलवास बसेको, वनवास कुरा भन्नु, हुन त वनवासमा जनताकै बिचमा थिएँ, तर हाम्रो सल्लाह भयो क्या, 14 वर्ष जेल बस्दाखेरिको अनुभव र 14 वर्ष वनवास बस्दाखेरिको अनुभवबाट केपी ओलीको बनावटमा पनि एउटा विशिष्ट चाहिँ चरित्र आयो, मेरो बनावट पनि एउटा विशिष्ट चरित्र आयो र यी दुईटा विशिष्ट पात्रहरू मिल्न सक्ने, झगडा पनि गर्न सक्ने, मिल्न पनि सक्ने पात्रको रूपमा हामी आयौँ भनेर हामीले एउटा संश्लेषण गरेका थियौँ क्या। त्यसकारण अब त हामी सबै, उहाँ प्रधानमन्त्री 2 चोटि हुनुभयो, म प्रधानमन्त्री 2 चोटि भइ नै सकेँ, उहाँ अध्यक्ष हुनुभयो, म नि अध्यक्ष छु, कुरा भन्नु हामीले सबै। अब हामीलाई अरू केही चाहिएन। अब मेरो भन्नुहुन्छ भने मेरो व्यक्तिगत र पारिवारिक रूपले पनि म एउटा ठुलो पीडाबाट गुज्रेर यहाँ आइपुगेँ होइन। तपाईँ सबैले नेपाली जनताले जनतै रुने स्थिति भयो होइन कुरा गर्दाखेरि, र त्यो पीडाबाट भोगेर अब म देश र जनताको समृद्धि विकास र समाजवादतिरको यात्रा बाहेक अब चाहिँ कुनै सपना, कुनै अरू चाहिँ व्यक्तिगत मेरो केही नै रहेन। उहाँ त झन् चाहिँ उहाँ बिहा गर्नुभएको छ, तर छोराछोरी छैनन्, उहाँको पनि सबै छोराछोरी, अब मेरो पनि सबै छोराछोरी भने जस्तो जो स्थिति बन्न गएको छ, यसले पनि अब नेपाल निर्माण, अब नेपाललाई विकसित देश बनाउने, समृद्ध देश बनाउने कुरामा उहाँको र मेरो सपना मिलेको छ। केपी ओली र प्रचण्डलाई मिलाउने शक्ति नेपालकै हो कि बाह्य शक्ति पनि? यो चाहिँ नेपालमा एउटा चाहिँ थ्योरी अफ कन्स्पिरेसी भन्छ क्या, यो जहाँ पनि षड्यन्त्र देख्ने, जहाँ पनि अरूको हात देख्ने, यो चाहिँ गर्न हुँदैन। हामी नेपालीहरूले हामी आफै केही गर्न सक्छौँ भने हामीले गरेर देखायौँ नि। गिरिजाबाबुले मैले हस्ताक्षर गरेर शान्ति सम्झौता भयो, 7 दलको तर्फबाट गिरिजाबाबुले गर्नुभयो, विद्रोहीको तर्फबाट मैले गरेँ, हामीले गरेँ। भारतको अहिलेको यो चाहिँ यो एकतामा पनि संसारभरिका जनताको नि सहयोग छ, भारतको नि छ, चिनको नि छ। तर यो कसैले यो बिल्कुल होइन, यो चिनको कारणले मिलेका भन्ने कुरा बिल्कुल सत्य होइन। फेरि चिन यस्ता कुरामा कहिले लाग्दैन। फेरि अहिले चिन चाहिँ जसरी आफू अगाडि बढिरहेको छ, भारतसँग नि उसले राम्रो सम्बन्ध बनाउन खोजिरहेको छ। भारतसँग चिनको व्यापार नेपालसँग भन्दा कैयौँ गुणा ठुलो छ। अनि चाहिँ त्यहाँ चिनले चाहिँ क्याच गरेर गर्नै हुँदैन, गर्दैन पनि, गरे पनि छैन। यो त हाम्रो आफ्नै आन्दोलनको उपजको रूपमा अब हामी मिलेर जाँदा मात्रै देशमा राजनीतिक स्थायित्व पनि हुन्छ, विकास पनि हुन्छ भन्ने कारणले भएको हो। तपाईँ भिजन भएको नेता हो, तपाईँले प्रधानमन्त्री हुँदाखेरि राम्रो काम गर्नुभयो, पछिल्लो समय जनताको मन जित्नुभयो। अब फेरि तपाईँ केपी शर्मा ओली पछि प्रधानमन्त्री बन्ने सम्भावना के छ भन्नुहोस् त, जनता जान्न चाहन्छन्। अब मलाई जहाँसम्म लाग्छ अब यो चाहिँ केही छिटै हामी पार्टी एकता भइसकेपछि हामी महाधिवेशनको तयारीमा लाग्छौँ।
महाधिवेशनसम्म जाँदा छलफल कसरी हुन्छ, समझदारी कसरी हुन्छ, त्यसअनुसार नै लिडरसिपको निश्चित पनि हुँदै जाने कुरा हो। कारण अहिले चाहिँ केपीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, म पनि पार्टीको अध्यक्ष छु। कुरा भन्नुभयो त महाधिवेशन पछिको स्थिति महाधिवेशनले निदो गरे हुन्छ। आलो पालो सिस्टममा जानुभएको होइन तपाईँहरू, बाहिर चर्चा छ। अब यो चर्चा मैले भने नि त्यो त्यसपछि प्रचण्ड अब यो कुरो चाहिँ त्यो कुरा त्यसरी भन्न त्योभन्दा अगाडि नै हामी महाधिवेशन गर्दैछौँ। महाधिवेशनमा ल मान्नुहोस् प्रचण्ड चाहिँ अहिले अध्यक्ष हुँदैन भनेर महाधिवेशनले पास गर्यो भने अनि कहाँ आलो पालो बाँकी रहिरहेको छ त? आलो पालो भनेर अहिले भनेकै भए पनि त बाँकी रहँदैन नि, महाधिवेशन अर्को बनाइदिन्छ। अब अध्यक्ष अर्को कोही बनाइदियो कख ग भनेपछि त अनि भएको मान्छे प्रधानमन्त्री हुन्छु भन्न मिल्छ र? अब फेरि महाधिवेशनले ल प्रचण्डै हो भनेर भन्यो भने फेरि महाधिवेशनले भनेअनुसार हुन्छ। कारण अहिले चाहिँ त्यस्तो होइन, महाधिवेशन पहिला हुन्छ। तर तपाईँले चितवन पुगेर आफ्नो गिरिनगर पुगेर भन्नुभयो नि त ओली 5 वर्षको प्रधानमन्त्री हो भने। अहिले चाहिँ म सरकारलाई कमजोर हुने कुनै पनि अभिव्यक्ति म दिन चाहेको छैन। त्यहाँ चाहिँ यो 1 वर्ष हो कि 2 वर्ष हो कि भनेर अहिले नै सरकारलाई अस्थिर बनाउने जो प्रयास हुन्छ म त्यसको विरोधी हुँ भनेर बोलेको हुँ। उसमा एउटा प्रधानमन्त्रीले 5 वर्ष हाम्रो देशमा काम गर्न पाउँछ। अब यो सरकार चाहिँ स्थायी हुन्छ, 5 वर्षको सरकार चल्नु पर्छ, 5 वर्ष सरकार नचली हुँदैन। यो सरकार 5 वर्ष चल्छ। अब सरकार त 5 वर्ष चल्छै चल्छ, त्यसमा कुनै धराहरू आउँदैन, त्यस्तो आउँदैन। उसमा आर्थिक विकास र समृद्धिको एजेन्डा तपाईँसँग के छ? आज जनता जान्न चाहन्छन् प्रचण्ड। अब स्थायित्व भनेकै हामीले दुईटा कुरा भनेको छौँ, एउटा त सुशासन, एउटा स्थायित्व। सुशासन र स्थायित्व केलाई चाहियो भन्दा चाहिँ आर्थिक समृद्धिको निम्ति चाहियो, समाजवादको आधार निर्माण गर्नु। हाम्रो चाहिँ सैद्धान्तिक बुझाइ के हो त? पहिला सैद्धान्तिकबाट हेर्न जरुरी छ। सैद्धान्तिक बुझाइ हाम्रो के हो भने जबसम्म देशमा राष्ट्रिय पुँजीको विकास हुँदैन, जबसम्म पुँजीवादको विकास हुँदैन भने पनि हुन्छ, पुँजीको विकास नभइकन समाजवाद आउँदैन। त्यो गरिबहरूको बिचमा समाजवाद हुने होइन, धनीहरूको बिचमा हुने हो समाजवाद भनेको। जनता धनी भएपछि मात्रै समाजवाद आउने हो। त्यहाँ यहाँ कोही भन्छन् गरिब मिलेर चाहिँ के गर्छन् भनेर, त्यो होइन। पुँजीको विकास नभइकन कल कारखाना, रोजगारी, सबै यातायात चाहिँ बिजुली, पानी, टुरिज्म सबैमा राम्रो विकास नभइकन समाजवाद आउँदैन। त्यसकारण हाम्रो पहिलो भिजन के हो त भने हामी पहिला विकसित हुन पर्यो, धनी हुन पर्यो, नेपाली जनता धनी हुन पर्यो। पहिलो कुरा सुन्नुहोस् है, धनी हुनको लागि के चाहिँदो रहेछ त भन्दा पहिला त राम्रो सरकार हुन पर्यो, सुशासन हुन पर्यो, क्या भ्रष्टाचार नियन्त्रण हुन पर्यो, घुसखोरी हुन भएन, कमिसन तन्त्रको जालो चाहिँ तोडिनु पर्यो र एउटा वातावरण राम्रो हुन पर्यो। दोस्रो चाहिँ राजनीतिक अराजकता र आन्दोलनको मात्रै स्थिति भयो भने विकास हुँदैन, त्यो रोकिनु पर्यो। त्यहाँ पहिलो शर्त पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्वबाट नै जनता धनी हुने प्रक्रिया सुरु हुन्छ। मैले मेरो आफ्नै अनुभव भन्नुहुन्छ भने 10 महिना मैले अस्ति प्रधानमन्त्री हुँदा मैले मधेस केन्द्रित दलहरूसँग वार्ता, संवाद, संविधान संशोधनको प्रयास मार्फत इङ्गेज गरिराखेँ। यतापट्टि लोड सेडिङ अन्त गर्नको निम्ति चाहिँ फेरि त्यति बेलाको मन्त्री जनार्दन शर्मा र कुलमान घिसिङलाई लगेर एमडी बनाएर उहाँहरूलाई ल है जसरी पनि लोड सेडिङ अन्त गर्नुपर्छ भनेर वातावरण बनाउन खोजेँ। एकातिर लोड सेडिङ अन्त्य भयो, अर्को 10 महिना 1 दिन पनि हडताल भएन। तपाईँहरूले हेर्नु भएको छ प्रचण्डको नेतृत्वमा सरकार भएको बेलामा हडताल बन्द भन्ने हुँदै भएन, किन सबै इङ्गेज भइराखे, वार्तामा इङ्गेज भइराखे। गर्दा त फटाफट आर्थिक वृद्धि दर त बढ्दो रहेछ नि त। सूचकाङ्क हेऱ्यो भने त 7% भन्दा बढी भएर गयो भने राजनीतिक स्थायित्व र सुशासनसँग आर्थिक विकास जोडिएको छ। यो पहिलो कुरा। हामी आफै लथालिङ्ग भयो भने त विदेशीले पैसा नि दिँदैनन्, लगानी पनि हुँदैन, विकास नि हुँदैन, पहिलो कुरा। दोस्रो कुरा हामीले के भनेका छौँ, पब्लिक प्राइभेट पार्टनरसिप कुरा भन्नुभयो त। प्राइभेट सेक्टरलाई पनि राम्रो चाहिँ वातावरण दिनुपर्छ लगानीको। उनीहरूले उद्योग धन्दा, कल कारखाना, होइन, हस्पिटल, शिक्षा दीक्षा सबैमा चाहिँ उनीहरूले राम्रो लगानी गरून्, त्यो वातावरण दिनु पर्यो। र सरकारले चाहिँ आवश्यक ऐन नियम कानुन बनाउने र वातावरण बनाइदिनु पर्यो, ताकि चाहिँ पब्लिक सेक्टर र प्राइभेट सेक्टर अनि सहकारी मिलेर विकास गरून्। दोस्रो। तेस्रो, आजको चाहिँ ग्लोबलाइज्ड वर्ल्डमा चाहिँ भूमण्डलीकृत भन्छौँ हामी यसलाई, यो दुनियाँमा विदेशी लगानीलाई नल्याइकन पनि विकास हामी एक्लै गर्छौँ भनेर त्यो 100 वर्ष लगाएर विकास गर्ने छुट हामीलाई छैन। 100 वर्षमा गर्ने काम 10 वर्षमा गर्नु छ हामीले। त्यसको निम्ति विदेशी लगानी ल्याउन जरुरी छ। त विदेशी लगानी त्यति बेला आउँछ जति बेला देशभित्र सुशासन पनि छ,
राजनीतिक स्थायित्व पनि छ भन्ने देखेँ भने अनि नेपाल जस्तो सुन्दर देश, यति धेरै सम्भावना भएको देश जताबाट हेर्नुहुन्छ भने पनि यहाँ लगानी गर्नेको ओहिरो हुने देख्छु मैले चाहिँ। अब हामीले बरु नेपालको राष्ट्रिय प्रायोरिटी छुट्याएर अनि कुन क्षेत्रमा चाहिँ कति लगानी गर्न चाहिँ वातावरण बनाउने भन्नुपर्ने हुन्छ र लगानी मैत्री वातावरण बनाउनलाई ऐन कानुनमा पनि यो परम्परागत हाम्रा कति ऐन कानुन र ब्युरोक्रेसीको जन्जाल देखेर चाहिँ आएका मान्छे नि फर्केका छन् विगतमा। त्यो आउनेहरूलाई सहज यहाँ बस्नको लागि ऐन कानुनमा भएका अनावश्यक जटिलता क्या आफैलाई रोक्ने। हामीले त विकास गर्न नहुने ऐन कानुन छन् क्या हाम्रा, विकास गर्न नपाइने ऐन कानुन, त्यस्तालाई बदलिदिएर विकास गर्न सहज ढङ्गले पाइने ऐन कानुन बनाइदिनुपर्छ। यी 3-4वटा कुरा मैले भने नि, यो 3-4वटा कुरा भन्यो भने सुन्नुहोस् है, यति गरियो भने अब हामी इन्फ्रास्ट्रक्चर, बाटोघाटो राम्रो, रेलवे लाइन कनेक्टिभिटी आउँछ नेपालमा, दक्षिणमा पनि आउँछ, उत्तरबाट नै आउँछ, दक्षिणबाट नै आउँछ रेल। अब भारतबाट नै आउँछ, चीनबाट नै आउँछ, दुवैतिर आउने अब तयारी भइसक्यो, अब गयो अगाडि त्यो आउँछ। ठुल्ठुला हाइड्रो प्रोजेक्टहरू बन्छन्, ठुल्ठुला बाटोहरू बन्छन्, त्यो गाह्रो कुरा छैन। कुरा भन्नु ठुल्ठुला उद्योगहरू, मैले 7वटै प्रदेशमा उद्योगहरूको चाहिँ औद्योगिक केन्द्र स्थापना गर्ने अस्ति मैले शक्तिखोरमा गरेका थिएँ। अब चाहिँ 7वटै प्रदेशमा एउटा औद्योगिक केन्द्र स्थापना, औद्योगिक क्षेत्र स्थापना गर्ने, त्यहाँ रोजगारी सृष्टि गर्ने खालका उद्योगहरू, यो कृषिमा आधारित उद्योगहरू स्थापना गर्न प्रोत्साहित गर्ने कुरा पनि। सबैतिर कलेजहरू, अब कलेजहरूमा शिक्षामा सुधार नगरिकन पनि विकास हुँदैन। हामीले शिक्षाको क्षेत्रमा बेरोजगार उत्पादन गर्ने शिक्षा होइन, अब रोजगार दिने शिक्षा चाहिएको छ हामीलाई। पोलिटेक्निक एजुकेसन, त्यसमा जोड, भोकेसनल एजुकेसनमा जोड दिनुपर्छ र हाम्रो शिक्षा नीतिले सिधै जनताको चाहिँ उत्पादन वृद्धि गरोस् क्या, उनीहरूको जीवनमा चाहिँ आर्थिक समृद्धि ल्याउने भूमिका खेलोस्, त्यस्तो शिक्षाको आवश्यकता छ। अनि नैतिक ढङ्गले अहिले जस्तो देखियो नि धेरै खालका विकृतिहरू शिक्षामा हाम्रो चाहिँ राम्रो करिकुलम नबनेर पनि हो, कोर्स राम्रो नबनेर सानैदेखि बच्चालाई नैतिक शिक्षा कसरी दिने, एउटा आदर्श समाज, राष्ट्रको निम्ति, समाजको निम्ति, मानव जातिको निम्ति काम गर्ने चाहिँ मान्छे तयार पार्ने खालको शिक्षा नीति हुनु पर्यो। यो बोक्सी भनेर पिटिया छ, उता के भनेको छ, उता छाउपडी भनेको छ, यस्ता अन्धविश्वास र कुरीतिहरूलाई समाप्त पार्ने कुरा बच्चैदेखि चाहिँ पढाउने खालको कोर्स चाहियो। यति कुरा गर्यो भने नेपालले जाँदा जाँदै प्रचण्डजी, चीन र भारतले वर्तमान गठबन्धनलाई अथवा भन्यो भने वाम गठबन्धनको सरकारलाई सहयोग र समर्थन गर्छ भने तपाईँले भन्नु गर्छन्, राम्रै गर्छन् मैले बुझेसम्म। अब तपाईँहरू सम्बन्ध चाहिँ कसरी विकसित गर्नुहुन्छ? अब भारतको पनि चीनको पनि अहिले स्थायित्वप्रति समर्थन छ मैले बुझेसम्म। र अहिले फेरि चाहिँ यो वाम गठबन्धनको जो सरकार बन्यो र चाहिँ बहुमत, द्वितीय बहुमत पुगेको छ, भारतको पनि पूर्ण समर्थन देखाएको छु मैले, चीनको पनि पूर्ण समर्थन छ। यो त बडो खुसीको कुरा हो नेपालीको निम्ति। र विदेश नीतिको हकमा मैले अब अस्ति 10 महिना प्रधानमन्त्रीको कालमा धेरै कुरा भनेको छु र अहिले लगातार भने हामी प्रो नेपाली, पहिला राजा महाराजाहरूले कोहीलाई प्रो इन्डियन, कोहीलाई प्रो चाइनिज बनाएर फुटाएर शासन गर्ने, विकास गर्न नपर्ने, मजाले खान पाइने बनाएको थिए। अब त्यो जमाना गयो, अब हामी प्रो नेपाली, यहाँका नेपाली जति सबै प्रो नेपाली, छिमेकीसँग राम्रो सम्बन्ध, उनीहरूको विकासबाट फाइदा लिने, भारतसँग राम्रो सम्बन्ध, चीनसँग। तर नेपालको परराष्ट्र नीति बेला बेलामा अप्ठ्यारोमा परेको छ, तपाईँलाई थाहा छ। अहिले चीनसँग निकट, अहिले भारतसँग। त्यसो गर्नु अहिलेको अवस्थामा छ नि सन्तुलित परराष्ट्र नीति, सन्तुलित परराष्ट्र नीति सकिन्छ। मेरो सी जिनपिङसँग तपाईँको समदूरीमा सम्बन्ध विकसित हुन सक्छ सक्छ। हामी नेपाल सानो छ भौगोलिक रूपले, जनसङ्ख्या पनि हाम्रो थोरै छ दुईटा छिमेकीको तुलनामा, तर अस्ति गोवामा सी जिनपिङ र नरेन्द्र मोदी, प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रपति सी जिनपिङसँग बस्दा मैले यो कुरा भनेको थिएँ, हामी यो त्रिदेशीय साझेदारीतिर जाने सम्भावनाबारे हामी सानो देशले भनेको तपाईँहरूलाई चाहिँ कस्तो कस्तो लाग्न पनि सक्छ भनेको थिएँ मैले। भन्दा मोदीजीले तपाईँहरू सानो हुनुहुन्न भन्नुभयो र सी जिनपिङले इतिहास हेऱ्यो भने नेपालको भूमिका त धेरै ठुलो छ भन्नुभएको छ क्या त्यहाँ। यो एउटा मनोविज्ञान नेपालीले जाने, नेपालका पार्टीहरू, नेता, सरकारले, यहाँका बुद्धिजीवी, साहित्यकार, कलाकारले जान्ने हो भने भारत र चीनकोसँग राम्रो सम्बन्ध बनाउने, सन्तुलित सम्बन्ध बनाउने र नेपालको विकासलाई तीव्र गति दिन सम्भव छ। मैले चाहिँ गरेँ नि, मैले भने मात्रै राखेको छैन। अहिले मैले गरेँ, मैले मोदीजीलाई पनि
एउटा विश्वास मोदी र सी जिनपिङसँग सँगै बसेर तपाईँले हो मैले कुरा भन्ने गर्नुभयो, कुरा राख्नुभयो त्यो नेपालको संयोग मलाई जुट्यो त्यो पनि नेपालको त्यहाँ, गौरवको कुरा। त्यो गौरवको कुरा पनि हो र फेरि 10 महिनामा त त्यस्तो भएर गयो पनि दुवैले नेपाललाई सबैलाई मिलाउन सक्नुपर्छ नि त। त्यसकारण सीमालाई पनि, भारतलाई पनि। अब मैले अब आउने दिनमा पनि यो सम्बन्ध त्यसरी नै सन्तुलित हुन्छ, सुमधुर हुन्छ। अहिले यो गठबन्धनलाई भारतको पनि राम्रै सहयोग प्राप्त भइरहेछ, अझ हुनेवाला छ। सायद केही दिनभित्र प्रधानमन्त्री केपी ओली भारत भ्रमणमा जानुहुन्छ, त्यसले अझ राम्रो वातावरण बन्छ। अनि चिनमा जानुहुन्छ, फेरि वातावरण बन्छ। मलाई लाग्छ छिटै भारतका प्रधानमन्त्री पनि चिनका राष्ट्रपति पनि नेपाल आउने वातावरण बन्छ जस्तो हामीले महसुस गरिराखेका छौँ। हामी वातावरण बनाउन पनि प्रयासरत छौँ। यो सबैले गर्दा त सन्तुलित विदेश नीति अब नेपालको चाहिँ एउटा ऐतिहासिक नीतिका रूपमा विकसित। ठ्याक्कै मलाई बताइदिनुहोस्, संहिता भनेको हाम्रो देशमा अभिशाप हुने हो कि सेतो हात्ती पाल्नुपर्ने हो कि कहाँबाट पैसा जुटाउने? धेरै छन्, तपाईँलाई थाहा छ। मुख्यमन्त्री मन्त्रीहरू छन्, उनीहरूलाई कसरी सुविधा दिने अनि जनताको काम कसरी गर्नुपर्छ? अब हेर्नुहोस्, इतिहासमा र प्रत्येक राष्ट्रमा नयाँ राजनीतिक परिवर्तन कार्यान्वयन गर्ने बेलामा केही न केही जटिलता, अप्ठ्यारो, नमिल्या जस्तो, संरचना नभए जस्तो जहाँ पनि हुन्छ। यहाँ मात्र होइन, औद्योगिक क्रान्तिको बेलामा युरोपमा पनि त्यस्तै भएको थियो। रुसी क्रान्तिपछि चाहिँ रुसमा पनि त्यस्तै भएको थियो। चीन क्रान्तिपछि चीनमा नि त्यस्तै भएको थियो। अमेरिकी स्वतन्त्रता सङ्ग्रामपछि अमेरिकामा पनि त्यस्तै भएको थियो। नेपालमा पनि यो गणतन्त्र सङ्घीयता चाहिँमा हामी आयौँ, समावेशी समानुपातिकमा आएको हुनाले केही समय के होला भन्ने देखिएको मात्रै हो। तर यसबाट सिंहदरबारको अधिकार जनतामा गएको छ, परिणाम राम्रै आउँछ। यसबाट जनता तलैसम्म चाहिँ सक्रिय हुने र विकास निर्माणमा चाहिँ लाग्ने एउटा वातावरण बनेको छ, राम्रै हुन्छ। केही समय संरचनाको अभावले फेरि हामी नेपाली के हो भन्ला भने जतिसुकै दुःख गर्न नि तयार हुन्छौँ क्या। कुरा भन्नुभयो त, अब केही गाह्रो जस्तै मान्दैन नेपाली जनता चाहिँ। अहिले अब मुख्यमन्त्रीलाई घर छैन भने के भयो त, भोटेला बस्छ। त्यो पनि छैन भने आफ्नो कुनै नातेदार कहाँ बसेर नि मुख्यमन्त्री चलाउन सक्ने छ क्या हाम्रो। अरू देशमा सबै चिज टाकटुक तयार नभइकन केही काम हुँदैन जस्तो गर्छन्। हामी नेपालीहरू छ भने ठिकै छ, छैन भने चाहिँ दुःख गरेर भए पनि प्रक्रिया अगाडि बढाउने। एउटा कुरा सङ्घीयतामा के छ भने आम राजनीतिक दल गइसके, आम जनता यसको अभ्यासमा गइसक्यो, चुनाव भइसक्यो। अब पछाडि फर्किने हट्ने भन्ने हुनै सक्दैन, यतातिर कल्पना गर्नै हुँदैन। अब बल गरेर त्यहाँ संरचना खडा गर्ने, विकास निर्माण गरेर देखाउने, अनि प्रदेश सङ्घ र चाहिँ स्थानीय तहको चाहिँ यो प्राकृतिक साधन स्रोतमा कसरी विभाजन गर्ने भन्ने कुरा मेहनत गरेर उचित चाहिँ सन्तुलित ढङ्गले विभाजन गर्ने र लागू गर्ने बाहेक कुनै विकल्प छैन। थ्याङ्क यू सो मच बच्चन जी, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। हमला